नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल ज्येष्ठ महिनाको 29 गते सोमबार, पिङ्गल नाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु आसा कृष्ण पक्षको नवमी तिथि। नवमी तिथि 1:35 उपरान्त 10वीं तिथि। चन्द्रमा मीन राशिमा श्री सम्मत 2023 जुन महिनाको 12 तारिक, सक सम्मत 1942 र नेपाल सम्मत 1143। आज श्रुति बिहान 5:09 र सूर्यास्त साँझ 6:58। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। बर्दिया जिल्लामा अवस्थित धार्मिक ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको ठाकुर बाबा मन्दिर परिसरमा महाआरती सुरु। नाटा बाँके च्याप्टर नेपालगञ्जको आयोजना, ठाकुर बाबा मन्दिर व्यवस्थापन तथा विकास समितिको सहकार्यमा सुरु भएको महाआरतीले पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। मौलापुर नगरपालिका 5 स्थित पुरातात्विक पतौरा मन्दिर 10 शताब्दी वरपरको हुन सक्ने अनुमान। यसको उत्खनन र संरक्षण राज्यबाटै हुनुपर्ने र यसलाई विश्व सम्पदामा सूचीकृत गरिनुपर्ने स्थानीयवासीको माग। पशुपतिनाथ मन्दिरमा छाडिएका नन्दीहरूको तस्करी हुँदै एक साताको अन्तरालमा 2 नन्दी चोरी गर्दै गरेको अवस्थामा फेला। प्रत्येक पूर्णिमामा 12 र मकै सुब्बा गुठीबाट एउटा गरी, वर्षमा 13 कदरले पशुपतिनाथका नाममा नन्दी छाड्ने परम्परा रहेको। यसरी छाडिएका पशुपत क्षेत्रमै रहने गरेकोमा पछिल्लो समय हराउने क्रम बढ्दो। नन्दी संरक्षणमा पशुपति गौशाला धर्मशालाको दायित्व हुनुपर्ने पशुपति क्षेत्र विकास कोषको भनाइ। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 सिखडामा अवस्थित घोडाघोडी मन्दिर भक्तजनका लागि प्रख्यात। माघ शुक्ल पञ्चमी र माघे सङ्क्रान्ति पर्वमा यहाँ मेला लाग्ने परम्परा। यस मन्दिरमा पूजा अर्चना गर्नाले आफूले जुटाएको मनोकामना पुरा हुने, रोग नाश हुने जनविश्वास। आज जुन 12 तारिक विश्व बाल श्रम विरुद्धको दिवस, समग्र अन्तर्राष्ट्रिय समुदायलाई बाल श्रम अन्त्य गर्न आह्वान गर्दै विश्वभर मनाइँदै नेपाल सङ्घीय संरचनामा गएपछि अहिले बालबालिका सम्बन्धी ऐन 2075 लागू भएपछि स्थानीय तहमा बाल अधिकार समिति गठन गर्नुपर्ने व्यवस्था गरिए पनि अधिकांश स्थानीय तहहरूमा बाल अधिकार समितिको गठनको अवस्था न्यून। अब समाचार विस्तारमा। बर्दिया जिल्लामा अवस्थित धार्मिक ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको ठाकुर बाबा मन्दिर परिसरमा महाआरती सुरु भएको छ। यस मन्दिरमा गत शुक्रबारबाट सन्ध्या महाआरती सुरु भएको हो। नाटा बाँके च्याप्टर नेपालगञ्जको आयोजना, ठाकुर बाबा मन्दिर व्यवस्थापन तथा विकास समितिको सहकार्य र ठाकुर बाबा नगरपालिका प्रवर्धन रहने गरी महाआरती सुरु गरिएको बताइएको छ। ठाकुर बाबा नगरपालिका पर्यटकीय क्षेत्र भएकाले पर्यटन प्रवर्धन विकास टेवामा टेवा पुग्ने उद्देश्यका साथ नगरपालिकाले महाआरती सुरुवात गरेको ठाकुर बाबा नगरपालिकाले जनाएको छ। एक रिपोर्ट। धार्मिक उद्देश्यले मात्र नभई पर्यटकीय हिसाबले पनि यो महाआरती महत्त्वपूर्ण हुने नगर प्रमुख लम्सालको भनाइ छ। पश्चिम क्षेत्रकै महत्वपूर्ण गन्तव्यको रूपमा रहेको बर्दिया राष्ट्र निकुञ्ज नजिक रहेको ठाकुर बाबा मन्दिरमा महाआरती हुँदा पर्यटकीय गतिविधि बढ्ने भन्दै निकुञ्ज क्षेत्रका स्थानीयहरू खुसी भएका छन्। स्थानीय होटल व्यवसायले महाआरतीले आफूहरूको पर्यटन व्यवसायमा थप सघाउ पुग्ने विश्वास व्यक्त गरेका छन्। हरेक शुक्रबार बेलुका सन्ध्या महाआरती हुने भएको हुँदा सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई सहभागिताका लागि नगर प्रमुख लम्सालले अनुरोध समेत गर्नुभएको छ। यस मन्दिरमा सन्तान नहुनेहरू सन्तान हुने आशमा पूजा अर्चना गर्न आउने गर्दछन्। धार्मिक महत्त्वले भरिएको यस मन्दिर परिसरमा हरेक वर्ष माघी पर्वको अवसरमा माघी महोत्सव आयोजना गर्ने गरिन्छ। माघे संक्रान्तिको अघिल्लो दिनदेखि 5 दिनसम्म लाग्ने परम्परागत माघी मेलामा छिमेकी जिल्ला दाङ बाँके सहित कैलाली, कञ्चनपुर, सुर्खेत र नजिकैको छिमेकी राष्ट्र भारतबाट समेत ठाकुर बाबा मन्दिरको दर्शन गर्ने र मेला फर्न हजारौं भक्तजन आउने गर्छन्। करिब 45 वर्ष अघि स्थानीयको जनसमदान र केही आर्थिक सहयमा गजुर शैलीमा ठाकुर बाबाको मन्दिर पुननिर्माण गरिएको हो। मन्दिर सम्बन्धमा रोचक किम्वदन्ती समेत रहिआएको छ। किम्वदन्ती अनुसार 1300 वर्ष अघि मल्लकालमा किसानले खेत जोत्ने क्रममा अष्टभुजा पोषण विष्णु र हनुमान भगवानको ढुङ्गाको मूर्ति फेला परेको र ती मूर्तिहरू अन्यत्र सार्न नसकेपछि सोही ठाउँमा राखिएको हो। थारू जातिको महन्त पुजारी रहेको एकमात्र यस मन्दिरभित्र मुख्य देवताको रूपमा भगवान विष्णुको मूर्ति रहेको छ। थारू जातिले भगवान विष्णुलाई ठाकुर भनी पुकार्ने भएकाले यो मन्दिरको नाम पनि ठाकुर बाबा रहन
गएको बताइन्छ। धेरै वर्षसम्म सानो झुपडीकै रूपमा रहेको यस मन्दिर संरक्षणको अभावले गर्दा बेला बेलामा भत्कने र मूर्ति चोरी हुने खतराबाट जोगाउन झन्डै 40 वर्ष अघि स्थानीयवासीको जनसमदान र केही आर्थिक सहयोगमा हजुर शरीमा ठाकुर बाबाको मन्दिर पुनर्निर्माण गरिएको बताइन्छ। मौलापुर नगरपालिका 5 स्थित प्रतात्विक पतौरा मन्दिर 10 शताब्दी वरपरको हुन सक्ने अनुमान गरिएको छ। जानकारहरूका अनुसार यस मन्दिर र वरपरको क्षेत्रको उत्खनन गरी प्रतात्विक अध्ययन अनुसन्धानको पूर्णता पाए विगतको सिमरनगढ राज्यको मात्र नभई नेपालकै इतिहासमा नयाँ ढङ्गले अध्ययन गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। यसको उत्खनन र संरक्षण राज्यबाटै हुनुपर्ने र यसलाई विश्व सम्पदामा सूचीकृत गर्नुपर्ने स्थानीयवासीको माग रहेको छ। एक रिपोर्ट। अनुसन्धानबाट नयाँ तथ्य फेला परेसँगै ऐतिहासिक एवं पुरातात्विक महत्त्व बोकेको यस पतौरा मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउनुपर्ने माग उठ्न थालेको छ। धार्मिक पौराणिक एवं पुरातात्विक महत्त्वले भरेको यो मन्दिर इतिहासको कैयौँ कालखण्डको साक्षीको रूपमा रहेकाले यसलाई विश्व सम्पदा सूचीमा समावेश गर्नुपर्ने माग गरिएको हो। हाल पुरातात्विक महादेव मन्दिरलाई विश्व सम्पदा सूचीमा पुर्याउन आफू निरन्तर प्रयत्नरत रहेको नगरपालिकाका प्रमुख रीना कुमारी शाहले बताउनु भएको छ। ऐतिहासिक एवं पुरातात्विक महत्त्व बोकेको यो मन्दिर नेपालकै एक महत्त्वपूर्ण पर्यटक केन्द्रको रूपमा स्थापित हुने उहाँको भनाइ छ। नेपालमा जम्मा 10 सम्पदालाई विश्व सूचीमा राखिएकाले अब अर्को गन्तव्य पुरातात्विक मन्दिर बन्ने मेयर शाहको विश्वास छ। पूर्व मन्त्री एवं रौतहट तीनका सांसद प्रभु शाहको विशेष पहलमा यस मन्दिरको अवस्थाका बारेमा पुरातात्विक विभागलाई खबर गरी मन्दिरको जीर्णोद्धारको लागि अनुरोध गर्नु भएको थियो। यस मन्दिरको अध्ययनमा संलग्न अनुसार मन्दिरको पुननिर्माण कर्नाटक कालमा फेरि अर्को पटक शैनकालमा र पछिल्लो पटक अहिले भएको छ। हरेक 500-500 वर्षको अन्तरालमा मन्दिर लोप हुने र पछि पुनः प्रकट हुने विश्वास गरिन्छ। सांसद शाहले जनकपुरको जानकी मन्दिर परिमाई मन्दिर बारा सिमुरागढका ठुलो इतिहास बोकेको सम्पदा सहित बौद्धको मौलापुर पतौराको हजारौँ वर्ष पुरानो पतौराको महादेव मन्दिरलाई विश्व सम्पदा सूचीमा समावेश गर्न आफू लागि परेको बताउनु भएको छ। उहाँले यस्ता सम्पदाहरू विश्व सम्पदा सूचीमा समावेश गराउन आवश्यक कूटनीतिक तथा अन्य पहलका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बारी खन्ने क्रममा पुराना इट्टाहरू भेटिएपछि स्थानीयले सामान्य उत्खनन गर्दा मन्दिरको संरचना भेटिएपछि प्राप्त भएको शिवलिङ्गलाई मन्दिर बनाएर पूजा आचार गर्न थालिएको थियो। यस मन्दिरमा पूजा गरेमा मनोकामना पूरा हुने जनविश्वास रहेको छ। पछिल्लो समय यस मन्दिरमा पूजा गर्न नेपाल तथा भारतीय भक्तजनको भेट लाग्न थालेको छ। मन्दिरलाई उत्खनन गर्दै जाँदा जमिनको सामान्य सतहदेखि करिब 22 फिट गहिरोसम्म यसको संरचना भेटिएको छ। सिमरनगढमा कर्नाटक पक्षीय शासन स्थापना हुने समयकै हाराहारीको रौतहटको स्नात मन्दिरलाई विचार गर्दा पतौराको महादेव मन्दिर अझ पुरानो भाग हुन सक्ने अनुमान गरिन थालिएको छ। प्रारम्भिक उत्खनन प्रतिवेदन अनुसार 11 देखि 12 शताब्दी अर्थात् कर्नाटक कालमै यस मन्दिरको पुननिर्माण गरिएको पाइएको छ। उत्खनन एवं अन्वेषणबाट प्राप्त अन्य तथ्य अनुसार मन्दिरसँगै एउटा दरबारको अवशेष समेत भेटिएको बताइन्छ। उक्त दरबार तत्कालीन शासकको केन्द्र हुन सक्ने अनुमान गरिएको छ। प्राचीन कालदेखि नै मौलापुर धर्म र आस्थाको केन्द्र रहेको विश्वास गरिन्छ। मौलापुर शब्द संस्कृतको मौला र पूर्वबाट उत्पत्ति भएको हो। मानसार शिल्पशास्त्रका अनुसार मौलाको अर्थ भगवान शिवको जटालाई जनाउँछ भने पुरको अर्थ नगर हुन्छ। यस अर्थमा पनि मौलापुर शिवको जटाबाट उत्पत्ति भई परापूर्वकालदेखि नै पवित्र शिवभूमि रहेको कुरा सहजै बुझ्न सकिन्छ। रौतहटको मौलापुर नगरपालिकाको पतौरामा उत्खननको क्रममा रहेको महादेव मन्दिरको बेलायतका पुरातात्विक अध्येताहरूद्वारा अध्ययन सुरु भएको छ। मन्दिर उत्खननका क्रममा निकै पुरानो संरचना प्राप्त भएपछि विशेष पुरातात्विक अध्ययन गर्न थालिएको हो। धेरै प्रमाणहरूबाट मन्दिर कर्नाटक कालको रहेको थियो। पछि विदेशी टोलीले अन्वेषण गर्दा त्योभन्दा पनि पुरानो हुन सक्ने अनुमान गरिएको छ। कुनै कालखण्डमा यहाँ एउटा समृद्ध सहर रहेको प्रमाण पनि फेला परेको छ। पतौरा महादेव मन्दिरको विषयमा चासो बढेपछि बेलायतको दुरहाम विश्वविद्यालयको पुरातात्विक टोलीले स्थलगत अध्ययन थालेको छ। मौलापुर नगरपालिकाका अनुसार जमिन मुनि 2 मिटरसम्मको पुरातात्विक एक्सरे गर्न सक्ने बेसिनको सहायता समेत लिएर रिची भिलिस र एलिक नेलोरको संयुक्त टोलीले पुरातात्विक अध्ययन थालेको थियो।
पतरा महादेव मन्दिर मोलापुरको मात्र नभई सिङ्गो देशको एक महत्वपूर्ण धार्मिक पर्यटक केन्द्र बन्दै गएको र मन्दिरको प्रवर्धन र विकासलाई नगरपालिकाले उच्च महत्व दिएको नगरपालिकाले जनाएको छ। सरकारले 2075 सालमा देशभरका पर्यटकीय गन्तव्यको प्रवर्धन र विकासका लागि 100 नयाँ पर्यटकीय गन्तव्य सार्वजनिक गरेकोमा मध्य प्रदेशबाट पतरा महादेव मन्दिरलाई पनि छनौट गरेको थियो। 100 पर्यटकीय गन्तव्य छनौट गर्दा 100 वर्ष पुराना पुरातात्विक सम्पदालाई सबैभन्दा बढी प्राथमिकता दिएको थियो। पशुपतिनाथ मन्दिरमा छाडिएका नन्दी तस्करी भएको छ। एक साताको अन्तरालमा 2 नन्दी चोरी गर्दै गरेको अवस्थामा फेला परेपछि पशुपतिनाथका साँडै पनि तस्करले लैजाने गरेको खुलेको हो। महानगरीय प्रहरी वृत्त गौशालाका अनुसार सोही दिन अभियुक्तलाई जिल्ला अदालत काठमाडौँबाट 5 दिनका लागि म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ। प्रहरीले उक्त अभियुक्तसँगै पिकअप भ्यान बरामद गरेको छ। साथै गाडीमा राखिएको एउटा नन्दी उद्धार गरिएको प्रहरीको भनाइ छ। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले बौद्धबाट अर्को एउटा नन्दीको पनि उद्धार गरिएको बताउनु भएको छ। उहाँका अनुसार शुक्रबार पशुपति क्षेत्रबाट बौद्ध पुर्याएको नन्दी फिर्ता ल्याएर औषधोपचार गरिएको छ। प्रत्येक पूर्णिमामा 12 र मकै सुब्बा गुठीबाट एउटा गरी वर्षमा 13 दरले पशुपतिनाथका नाममा नन्दी छाड्ने परम्परा रहेको बताइएको छ। उहाँका अनुसार यसरी छाडेका नन्दी पशुपति क्षेत्रमै रहन्छन्। कहिलेकाहीँ पशुपतिनाथबाट नन्दी हराउने कुरा सुनिने गरेको तर चोरी नै हुने गरेको भन्ने अहिले खुलेको र नन्दी संरक्षणमा पशुपति गौशाला धर्मशालाको दायित्व हुने उहाँको भनाइ छ। पशुपति गौशाला धर्मशालाको जिम्मेवारी नै पशुपतिनाथका नाममा छाडिएका नन्दी संरक्षण गर्नुपर्ने हो। तर गौशाला धर्मशालामा जर्सी गाई पालेर दुध व्यापार गरिएको डाक्टर खतिवडा बताउनुहुन्छ। नन्दी बाहिरको बाहिरै हुन्छन्, त्यो जग्गा नन्दी संरक्षण गर्न हो, जर्सी गाई पाल्न होइन उहाँको भनाइ छ। पशुपति गौशाला धर्मशाला अहिले मारवाडी सेवा समितिले सञ्चालन गर्दै आएको छ। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 सिखडामा अवस्थित घोडाघोडी मन्दिर भक्तजनका लागि प्रख्यात बन्दै गएको छ। यो मन्दिर पूर्व पश्चिम राजमार्गको दक्षिण भागमा राजमार्गको किनारमा रहेको छ। घोडाघोडी ताल अर्थात् सिमसार क्षेत्रको बायाँतर्फ रहेको यस ताललाई कपिल ताल पनि भनिन्छ। धार्मिक र पर्यटकीय दृष्टिकोणले यो स्थल निकै नै प्रख्यात मानिन्छ। किंवदन्ती अनुसार कुनै समयमा यहाँ रातभरि मुसलधारे पानी परेपछि पानीले डुबाएर यो ताल बनेको मान्यता छ। त्यस बेला यहाँका राजाले यसबारे जानकारी पाएपछि यस स्थलको जानकारी लिन आफ्नो आज्ञाकारी घोडालाई पठाउँदा ताल क्षेत्र नपुग्दै मरेको किंवदन्ती छ। त्यसपछि राजाले अर्को घोडा पठाएका थिए भन्ने भनाइ पनि छ। सो घोडा पनि मरेकाले राजाले त्यस ठाउँमा कुनै दैवी शक्ति भएको ठानेर तालको नजिकै यो देवीको मन्दिर स्थापना गरी धार्मिक विधिअनुसार पूजा अर्चना गर्न थालिएको बताइन्छ। मन्दिरको गर्भगृहमा घोडा र घोडीको मूर्तिहरू बीच भागमा छ भने उक्त मूर्तिको दायाँ र बायाँ बाघको मूर्ति रहेको छ। साथै मन्दिर परिसरमा अन्य देव देवताहरूको मूर्ति समेत रहेकोले यस क्षेत्रलाई धार्मिक स्थल मानिएको छ। माघ शुक्ल पञ्चमी र माघे सङ्क्रान्ति पर्वमा यस मन्दिरमा भक्तजनहरूको अत्याधिक भिड हुने गर्दछ। यस मन्दिरमा पूजा अर्चना गर्नाले आफूले जिताएको मनोकामना पुरा हुने रोग नाश हुने जनविश्वास समेत रहेको छ। यस मन्दिरमा थारू समुदायका भक्तजनहरू अत्याधिक आउने बताइन्छ। मन्दिरको पुजारी थारू समुदायबाट हुने गर्दछ। मन्दिर क्षेत्रमा अन्य विभिन्न देवदेवतीका मन्दिरहरू समेत रहेका छन्। आज जुन महिनाको 12 विश्व बाल श्रम विरुद्धको दिवस मनाइँदैछ। हरेक वर्ष जुन 12 विश्वभर बाल श्रम विरुद्धको दिवसका रूपमा मनाउने गरिन्छ। कार्यक्रम मार्फत समग्र अन्तर्राष्ट्रिय समुदायलाई बाल श्रम अन्त्य गर्न आह्वान गरिन्छ। पछिल्लो समय कोरोना सङ्क्रमण जोखिम र महामारीले बाल बालिकाको अधिकार उनीहरूको सुरक्षा तथा विकासमा समेत जोखिम उत्पन्न भएको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको भनाइ छ। नेपालमा बाल बालिका सम्बन्धी ऐन 2048 16 वर्ष मुनिका बाल बालिका भनेर परिभाषित गरेको छ। उनीहरूलाई आय आर्जनका लागि श्रम गर्न अथवा कसैले श्रमिक बनाउन वर्जित छ। तर सङ्घीय संरचनामा गएपछि अहिले बाल बालिका सम्बन्धी ऐन 2075 लागू भएको छ। यो ऐन अनुसार अहिले प्रत्येक स्थानीय तहले स्थानीय बाल
अधिकार समिति गठन गर्नुपर्ने व्यवस्था गरिए पनि अधिकांश स्थानीय तहहरूले बाल अधिकार समिति गठन नगरेको पाएको छ। स्थानीय तहहरूले वार्षिक कार्यक्रममा बाल श्रम उन्मूलनका लागि बजेट छुट्याएर कार्यक्रम गरे पनि त्यो प्रभावकारी हुन सकेको छैन। सडक बाल बालिका उन्मूलन हुनु समाज विकास योजना मानक हो, तर हाम्रो समाज अझै पनि त्यस्ता मानकहरूमा बेखबर छन्। समाजमा बाल श्रम बाल मजदुरको रूपमा काम गराउन समेत पछि पर्दैनन्। साना होटलहरूमा अधिकांश बाल श्रमिकहरू देखिने भनिन्छ। कतिपय बाल श्रम गरिब विपन्न परिवारको बाध्यता बनेको छ, त्यसको व्यवस्थापन राज्यको दायित्व हो। आयोलोको नेपाल स्थित कार्यालयका अनुसार नेपालको ग्रामीण क्षेत्रमा ठूलो संख्यामा बाल बालिकाहरू श्रममा रहेको तथ्याङ्क छ। तथ्याङ्क अनुसार नेपालमा 40.4% बाल बालिका श्रममा रहेका छन्। 14 वर्ष मुनिका दुई तिहाई बाल बालिका बाल श्रममा रहेका छन्। 6,21,000 बाल बालिका जोखिमयुक्त श्रममा रहेका छन्। 60% बाल बालिका मध्ये 48% बालिकाहरू जोखिमयुक्त श्रममा र 36% बालकहरू जोखिमयुक्त श्रममा रहेका छन्। बाल श्रमका कारणहरू गरिबी, पर्याप्त शिक्षाको अभाव, रोजगारीको वैधानिक संरचना, समाजमा कम शिक्षा र सचेतना औल्याइएको छ। यसको साथै सामाजिक विभेदका कारण र पर्याप्त बाल सुरक्षा सम्बन्धी नीतिहरूको अभावले पनि बाल श्रम बढी देखिएको जनाइएको छ। कतिपय समाजका खराब प्रवृत्तिले पनि बाल श्रम न्यूनकरणमा चुनौती थपिएको छ। उहाँ कतिपय अवस्थामा अभिभावकको कुलतका कारणले बाल बालिकाहरू श्रम गर्न बाध्य भएका छन्। अभिभावकलाई मदिरा सेवन गर्न पैसा कमाउनुको लागि बाल बालिका सडकमा फोहोर सङ्कलन गर्न र कवाडी पटुन निस्कनुपर्ने बाध्यता हुन्छ। त्यो नै चुनौती हो। सन् 2025 सम्ममा बाल श्रमका सबै स्वरूपको अन्त्य गर्न निर्णायक कदम चाल्नु परेमा आईएलओले जोड दिएको छ। COVID-19 देखा पर्नु अगाडिसम्म विश्वभर झण्डै 10 करोड बाल बालिकालाई श्रमबाट मुक्त गरिएको पनि आयोगले जनाएको छ। बाल श्रम हरेक वर्ष झण्डै 1,00,000 दरले खट्दै गए पनि नेपालमा अझै पनि 5 देखि 17 वर्षसम्मका 11,00,000 बाल बालिका बाल श्रममा छन्। तीमध्ये 2,22,493 जोखिमपूर्ण काममा संलग्न रहेको अनुमान गरिएको छ। नेपालमा कुल बाल श्रमको 85% भन्दा बढी कृषि क्षेत्रले गरेको छ। सन् 1990 नेपालले संयुक्त राष्ट्र संघको बाल अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेर बाल अधिकार प्रति आफ्नो प्रतिबद्धता जाहेर गरेको छ, तर कार्यान्वयन पक्ष असाध्यै फितलो भएको छ। यसका अलावा मानव अधिकार तथा ओसार पसार नियन्त्रण ऐन 2007, नागरिक अधिकार सम्बन्धी ऐन 1995, बाल बालिका सम्बन्धी ऐन 1992, बाल श्रम प्रतिबन्ध तथा नियमित ऐन 2000 र कमैया श्रम ऐन 2002 नेपालमा बाल श्रमलाई अवैध मान्दै बाल अधिकारलाई सुनिश्चित गरेको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बर्दिया जिल्लामा अवस्थित धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको ठाकुर बाबा मन्दिर परिसरमा महाआरती सुरु। नाटा बाँके च्याप्टर नेपालगञ्जको आयोजना ठाकुर बाबा मन्दिर व्यवस्थापन तथा विकास समितिको सहकार्यमा सुरु भएको महाआरतीले पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। मौलापुर नगरपालिका 5 स्थित पुरातात्विक पतौरा मन्दिर 10औं शताब्दी वरपरको हुन सक्ने अनुमान। यसको उत्खनन र संरक्षण राज्यबाटै हुनुपर्ने र यसलाई विश्व सम्पदामा सूचीकृत गरिनुपर्ने स्थानीयवासीको माग। पशुपतिनाथ मन्दिरमा छाडिएका नन्दीहरूको तस्करी हुँदै एक साताको अन्तरालमा 2 नन्दी चोरी गर्दै गरेको अवस्थामा फेला। प्रत्येक पूर्णिमामा 12 र मकै सुब्बा गुठीबाट एउटा गरी वर्षमा 13 दरले पशुपतिनाथका नाममा नन्दी छाड्ने परम्परा रहेको, यसरी छाडिएका पशुपत क्षेत्रमै रहने गरेकोमा पछिल्लो समय हराउने क्रम बढ्दो। नन्दी संरक्षणमा पशुपति गौशाला धर्मशालाको दायित्व हुनुपर्ने पशुपति क्षेत्र विकास कोषको भनाइ। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 शिखडामा अवस्थित घोडाघोडी मन्दिर भक्तजनका लागि प्रख्यात। माघ शुक्ल पञ्चमी र माघे सङ्क्रान्ति पर्वमा यहाँ मेला लाग्ने परम्परा। यस मन्दिरमा पूजा अर्चना गर्नाले आफूले जिताएको मनोकामना पुरा हुने, रोग नाश हुने जनविश्वास। आज जुन 12 तारिक विश्व बाल श्रम विरुद्धको दिवस, समग्र अन्तर्राष्ट्रिय समुदायलाई बाल श्रम अन्त्य गर्न आह्वान गर्दै विश्वभर मनाइँदै नेपाल सङ्घीय संरचनामा गएपछि अहिले बाल बालिका सम्बन्धी ऐन 2075 लागू भएपछि स्थानीय तहमा बाल अधिकार समिति गठन गर्नुपर्ने व्यवस्था गरिए पनि अधिकांश स्थानीय तहहरूमा बाल अधिकार समितिको गठनको अवस्था न्यून।
तपाईलाई भक्त दर्शन समाचार यति नै सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुन्छ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्त दर्शन @emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको सम्वाहक भक्त दर्शन टेलिभिजन एसटी हृदयमा नमस्कार।